जमुनखारी बजार पनि छ हैन, बजार भन्दा पनि चोक छ। प्लस तपाईहरुलाई यहाँ चिडियाखाना पनि छ क्या, जू पनि छ। तपाईहरु घुम्न आउन सक्नुहुन्छ। एकदमै तपाईले नेचुरल चीजहरुको फेस गर्न सक्नुहुन्छ हैन। अहिले यो जू एरिया भयो भने परतिर पार्क पनि बनाएको छ यतापतिर हैन। त्यो पार्कतिर पनि घुम्न सक्नुहुन्छ। एकदमै रमाइलो दृश्य देखाउन चाहन्छु। म चाहिँ जमुनखारीको अहिले ट्याक्कै झर्लङ्गे पुलमा छु हैन। यहाँबाट खस्यो भने फोनसोन माछाले खानेवालामा छ। म बिचमा गएर तपाईहरुलाई यहाँको थोरै दृश्यहरू म देखाउँछु है त। एकदमै राम्रो छ, यहाँ हेर्न सक्नुहुन्छ हैन। ल हेर्नुहोस् है त, खतरा छ हैन। यता टक्कसँग यो कालो चस्मा लगाएर हो कि क्या हो, मैले के पनि देख्दै छुइनँ। तर एकदमै रमाइलो छ यो दृश्य। तपाईहरु पनि घुम्न आउन सक्नुहुन्छ। यो जमुनखारी छिमसार चाहिँ आउन सक्नुहुन्छ। यो जमुनखारीमा यता नानीहरूलाई पनि लिएर आउन सक्नुहुन्छ। एकदमै नानीहरूको लागि पनि बनाएको चिजहरू छ यहाँ, खेल्ने ठाउँहरू हैन, भाँडाकुटी खेल्ने ठाउँहरू थुप्रै छ। तपाईहरु पिकनिक आउनुभयो भने एकदमै राम्रो छ हैन। तपाईहरु पिकनिक आउनुहुन्छ, परिवार लिएर घुम्न सक्नुहुन्छ हैन। एकदमै नेचुरल चिजहरू तपाईहरुले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईहरुको नानीहरू लिएर आउँदै गर्दा पनि एकदमै नानीहरूको लागि छुट्टै खेल्ने ठाउँ छ हैन। अनि तपाईहरु परिवारहरू घुम्दै गर्दा पनि एकदमै राम्रो छ हैन। यो सबै यहाँ हेर्नुहोस्, एकदमै राम्रो छ। म तपाईहरुलाई वरिपरि घुमाएर देखाउँछु हैन। यो पिकनिक आउनुको लागि चाहिँ एकदमै यहाँ रमाइलो छ। यहाँ साथीभाइहरू लिएर आउनु हैन, यसो घुम्नुको लागि चाहिँ एकदमै रमाइलो छ। किन भन्दा यहाँ नेचुरल चिजहरू सबै छ हैन। त्यही भएको कारणले गर्दा चाहिँ जू छ हैन। त्यो जूमा तपाईहरुले देख्न सक्नुहुन्छ हैन। बाँदर, मयूरहरू, अजिङ्गर, बाघहरू, भालुहरू, विभिन्न थरीका जनावरहरू तपाईहरुले देख्न सक्नुहुन्छ। अनि एक्सर्साइज गर्न सक्नुहुन्छ यता आएर हैन। अनि यता विशेष गरी एकदमै हाम्रो देशलाई झल्काउने, हाम्रो देशको झन्डा यता छ। एकदमै जब यो झन्डाहरू देख्छु तब मेरो देशको याद आउँछ हैन। एकदमै माया लाग्छ। ल हेर्न सक्नुहुन्छ यता। ल है त, यस्तै छ। ल तपाईहरुलाई मैले सबै प्राय सिमसार आदिउदी घुमाइसकेँ। यदि यो भिडियोमा हेरेर तपाईहरु पनि आउन चाहनुहुन्छ भने जुके भन्ने ठाउँमा आउनुहोस्। अनि जुकेबाट अलिकति मास्तिर लाग्नुहोस्, ठ्याक्कै जमुनखारी भन्ने ठाउँ आउँछ। अनि त्यही ठाउँमा यो चाहिँ छ हैन। झन्डा हेर, नेपालको झन्डा फरफराउँदै गर्दाखेरि एकदमै आनन्द हुन्छ। नेपालको झन्डा हेर्नुहोस्। ल है त साथीहरू, यस्तै छ सिमसार भनेको चिज। साथीहरू म यता छुमै टक्क लगाएर। ओ कता हराएको हौ? यहाँ भिडियो गर्नु है। यहाँ आउनु छिटो जाम। अब छिटो यहाँ आउनु। म त साथीहरूलाई यस्तो थर्काउँदै राख्छु नि, फेरि केटाहरूलाई त म यस्तो थर्काउँछु नि। फुलबारीबाट घरतिर हामी राख्नेछौँ। फुलबारी यहाँ छ। फुलबारीबाट लाग्नेछौँ फुलै फुल। यहाँ मेरो पछाडितिर हेर्नुहोस् है, दुवैपट्टितिर फुलै फुल छ हैन।
अस्ति त अलिक राम्रै थियो, अहिले त सुकिरहेछ। किन भन्दा पुरै घाम लाग्न थाल्यो नि त अहिले, घाम लाग्न थाल्यो त्यही भएर यस्तो भएको। नत्र त एकदमै राम्रो थियो नि हिजो अस्तिसम्म त होइन। पहिला यो एरियामा चाहिँ टक्क लगाएर डोको छारे जस्तो लाग्छ कि यहाँ माथि बोला डोको रमिचाङ बनाएको त सायद, यहाँ त होइन होला। एकदमै दामी छ, शान्त वातावरण छ होइन। यहाँ माथि भ्यू टावर छ होइन। यो भ्यू टावरमा गएर हामी हेर्नेछौँ टक्क लगाएर। यहाँ पर पछाडि देखेन, यता रेल रहेछ नानीहरू खेल्ने, सबै बिग्रेछ लाइट। यो फुलबारी पनि एक राउन्ड घुमाउँ न त यसो होइन। आइसकेपछि के नघुमी जानु खै देखिँदैन त। उता पल्लोपट्टिबाट घुमेको भने त देखिँदैछ, यताबाट भएन, देखेनौ। एक राउन्ड हान्ने हो होइन, टक्क लगाएर ल दामी छ। जानु होइन अब, यो मेरो साथीको तल आउँदैछौँ, हामी चाहिँ यहाँ माथि चढ्दैछौँ। अब हेर्नुहोस् चारैतिर टक्क लगाएर यस्तो आनन्दको ठाउँ छ। यहाँबाट चाहिँ संसार देखिन्छ क्या, जमुनखारी एरिया सबै सिमसार एरिया। दामी छ है। ल खतरा छ। ल है यहाँबाट पनि लाग्यो हामी चाहिँ यता। ल आउनु जाम, है आउनु जाम। मैले त्यत्तिकै नेचुरल छ भने होइन कि, सबै नेचुरलै चिजहरू छ यता। यो कुनै मात्रै बनावटी छ, नत्र सबै नेचुरल छ। अब लाग्यो यहाँ आँप पनि खानु पाइन्छ है पछि। यहाँ मेरो साथी चाहिँ यता मास्तिर छ होइन। ल आऊ छिटो टक्क लगाएर। एउटा चाहिँ अफिस छ होइन, यहाँबाट गरिरहेको छु। बा यहाँ पर मैले पालेको गाई भन्नु नमिल्ने। सिंह भएको ठाउँमा जाउँ न। कहाँ कतै जाने रे? सिंह भएको ठाउँमा। बाघहरू जहिले पनि बाघको अगाडि जान्छ भन्नु न। कता टाढा छैन तर त्यो त राखिसकेको छैन हौ। ल मैले तपाईँहरूलाई 5वटा गाईको खुट्टा भएको देखाउँछु। यो त पहिलादेखिको नि 5वटा खुट्टा छ। गाइदैन नि अहिले टेलिफोन गर। 5वटा गाईको। हेलो, यो 5वटा गाईको खुट्टा होइन, एउटा गाईको 5वटा खुट्टा। एउटा गाईको 5वटा खुट्टा। ल पहिलादेखिकै यो गाई चाहिँ गर्नुहोस् है। मैले झुट बोले होइन नि फेरि। यहाँ पर बाघ छ नि, फेरि बाघले खाइदिन्छ।
आउनु काम आउनु ए बच्चाहरू जस्तो छोराको बाबु खेल्दैछ छोराको बाबु खोइ देखिँदैन भने त हो छोराको बाबु बाङ्गिङ छ कि क्या अलार्म भएको छोराको बाउलाई स्याहार